हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईलाई आजको भिडियोमा। आजको भिडियोमा म तपाईको मोबाइलमा लुकेर रहेको एउटा हिडन र एकदमै इम्पोर्टेन्ट फिचरको बारेमा बताउने छु, जुन जो कोहीले प्राय युज गरेका छैनन्, किनकि यसको सब छुपा के रखते युज करते कोही नै। सो यो कुन फिचर हो त, यसको बारेमा म तपाईलाई बताउने छु। सो यो फिचर तपाईले अन गर्नुभयो भने तपाईको मोबाइलमा रहेको कुनै पनि म्यासेजहरु, टेक्स्ट म्यासेज अथवा कसैले लामो लामो म्यासेज पठायो भने, कुनै तपाईको मोबाइलमा बुकहरु छ भने त्यो तपाईले पढिराख्नु पर्दैन, खुद तपाईको मोबाइलले चाहिँ पढेर तपाईलाई सुनाउने छ। सो यो फिचर तपाईको मोबाइलमा छ, तर तपाईले चाहिँ युज गर्नु भएको छैन। सो यो फिचरलाई चाहिँ तपाईले अन गर्नुभयो भने चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको कसैले पठाएको टेक्स्टहरु, त्यसै मोबाइलमा इमेजमा रहेको कुनै पनि टेक्स्ट बुकहरुलाई चाहिँ तपाईले पढिराख्नु पर्दैन, तपाईको मोबाइलले पढेर तपाईलाई सुनाउने छ। सो यो फिचर अन गर्नको लागि तपाई आफ्नो मोबाइलको सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि त्यहाँ तपाईले एक्सेसिबिलिटी खोज्नु पर्ने हुन्छ। सबैको मोबाइलको सेटिङ अनुसार फरक फरक हुन सक्छ। सो तपाईले सबैभन्दा टपमा तपाईले सर्च बारमा एक्सेसिबिलिटी भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तपाईले चाहिँ त्यहाँनेरि सेलेक्ट टु स्पीच भन्ने एउटा अप्सन रहेको छ, त्यो तपाईले सेलेक्ट टु स्पीच भन्नेलाई अन गर्नुपर्ने हुन्छ। जब तपाईले अन गर्नुहुन्छ मुनि तपाईलाई त्यसलाई ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि तपाईको मुनि मोबाइलमा चाहिँ एउटा मान्छे जस्तो एउटा आकारको एउटा के भन्छ सिम्बल आएको हुन्छ। त्यो सिम्बलमा तपाईले टच गर्नेबित्तिकै तपाईले चाहिँ मोबाइलमा जुन जुन टेक्स्टहरु रहेको छ त्यसलाई तपाईले ड्र गर्नुपर्ने हुन्छ। ड्र गरिसकेपछि जहाँ तपाईले जुन जुन भाग ड्र गर्नुभयो त्यो भागमा रहेको टेक्स्टहरु चाहिँ खुद मोबाइलले पढेर सुनाउने छ। सो यो फिचर चाहिँ एकदमै राम्रो फिचर हो। यो तपाईले कहिलेकाहीँ तपाईको साथीभाइ आफ्नो आफन्तले मोबाइलमा कुनै पनि लामो लामो टेक्स्टहरु कहिलेकाहीँ पठाउने गर्छन्, त्यो टेक्स्ट तपाईलाई पढ्न अल्छी लागेको छ, तपाईसँग समय छैन भने तपाईले यो फिचरको युज गरेर चाहिँ तपाईले त्यो टेक्स्टहरु चाहिँ तपाईले सुन्न सक्नुहुन्छ। त्यस्तै तपाईले कुनै पनि मोबाइलमा चाहिँ बुकहरु छ, बुकको इमेजहरु छ भने यसलाई तपाईले युज गरेर चाहिँ त्यो टेक्स्टहरु चाहिँ तपाईले सुन्न सक्नुहुन्छ। योबाट चाहिँ तपाईले नेपाली, हिन्दी, इंग्लिश सबै खालको ल्याङ्ग्वेजहरुलाई चाहिँ तपाईले रिड गर्न सक्नुहुन्छ, अथवा तपाईले त्यसलाई सिलेक्ट गरेर चाहिँ लिसन सुन्न सक्नुहुन्छ। सो यो एकदमै राम्रो फिचर हो। यसलाई अन गर्नुभएको छैन भने जरुर एकचोटी यसलाई ट्राई गरेर युज गर्नु होला। सो कस्तो लाग्यो तपाईलाई यो फिचरको बारेमा तपाईलाई थाहा थियो कि थिएन? यदि पहिले थाहा थियो भने हाम्रो कमेन्टमा कमेन्ट गर्नुहोस्, मलाई पहिले थाहा थियो भनेर। र यदि तपाईलाई यो फिचरको बारेमा भर्खरै थाहा भयो भने नाइस इन्फर्मेसन भनेर चाहिँ हाम्रो कमेन्टमा कमेन्ट गरिदिनुहोस्। र तपाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस्, ताकि हामीले कुनै पनि नयाँ यस्तै नयाँ टिप्स एन्ड ट्रिक भिडियो हाल्नु यति यसको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईलाई मिल्न सकोस्। सो यतिन्जेलसम्म भिडियोहरु साथ दिनुभएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।